हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको हातलाई दरिलो बनाउन 6 माइल नयाँ बस्ती हलहलेमा हाम्रो पार्टीको कमिटी गठन गरिएको छ। तक्द ग्लेन वन समष्टिको चिफ कोअर्डिनेटर सन्नी तामाङको अध्यक्षतामा स्थानीय एक भवनमा सभा सम्पन्न गरिएको थियो। आयोजित सभामा हलहले गाउँका बासिन्दाले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको हात दरिलो बनाउन कमिटी गठन गरिएको बताएका छन्, जसमा सर्वसम्मति अनुरूप विधान मुख्यालय अध्यक्ष चयन गरिएको छ। त्यसरी नै उपाध्यक्ष सञ्जय तामाङ, सचिव बबिना तामाङ, सहसचिव भूषण मुखिया, कोषाध्यक्ष सोनम शेर्पा र बिन्दे तामाङ चयन गरिएको जानकारी प्राप्त भएको छ। नमस्कार, तक्दा ग्लेनबोन समष्टि अन्तर्गत नयाँ बस्ती हलहले शाखाको आज पूर्ण रूपले शाखा गठन गर्यो। हुन त नयाँ बस्ती हलहले शाखा भनेको चाहिँ एकदमै अजय एडवर्डज्यूलाई माया गर्ने है, सुरुदेखि नै एकदमै अजय एडवर्डज्यूसँग एकदम लगानी राखेर एउटा काम गर्ने है यहाँको सबैजना, र अजय एडवर्डज्यूले पनि यो गाउँमा विगतको यत्रो सालदेखि कसैले नल्याएको बाटोहरू खनिदिनु भएको छ। यहाँ तर हाम्रो के भन्छ युडेन शेर्पाको नाममा यहाँनिर पूर्ण बाटोहरू पनि भएको छ, र एकदमै उहाँहरूको भनाइ छ अजय एडवर्डज्यू जस्तो एउटा सोच राम्रो भएको है एउटा व्यक्तिलाई चाहिँ जग्गामा राख्यो भने चाहिँ भोलिको दिनमा यो रातो बाटोहरू अझै कालोहरू बनिन्छ, र यहाँनिर पनि रोजगारहरू आउँछ है, टुरिज्म प्रोजेक्टहरू बढ्छ भन्ने आशा हेतु लिएर एकदम यो गाउँको सम्पूर्ण गाउँवासी मिलेर एकदम अजय एडवर्डज्यूलाई हातमा हात मिलाएर काठमा काठ मिलाएर आउँदो दिनको जुनै पनि इलेक्सन होस्, चाहे पञ्चायत इलेक्सन होस्, चाहे जिटिए इलेक्सन होस्, चाहे जुनै पनि इलेक्सनमा यस क्षेत्रबाट चाहिँ भारी मात्रामा बहुमूल्य भोट दिएर विजय बनाएर राम्रो सोच भएको अझै एडवर्डज्यू जस्तोलाई चाहिँ एउटा राम्रो जग्गामा राख्यो भने चाहिँ आउँदो जेनेरेसन अनि आम जनताहरूले चाहिँ सुख पाउँछ भन्ने एउटा आशा लिए आजको दिनमा पूर्ण रूपले शाखा गठन गरियो।